Hello guys, welcome to my channel. I know अलिकति ढिलो भयो सेकेन्ड भिडियो आउनलाई फेरि हैन बिचमा चाहिँ हामी अलिकति बिजी भएको थियौं सो आज म भिडियो बनाउँदै छु DJI Pocket Pro 3 बाट हैन सो आज चाहिँ म तपाईहरुलाई लिएर जाँदै छु बर्मिङहामको जर्मन मार्केटमा हैन जुन चाहिँ क्रिसमसको टाइममा लाग्छ लिटरली लाइक 2 महिना झन्डै लाग्छ हैन तर नोभेम्बर देखि स्टार्ट भएको डिसेम्बर पुरै हुन्छ अब क्रिसमस रहेको छ हैन 26 तारिखमा 25 तारिखमा क्रिसमस रहेको छ सो त्यसपछि चाहिँ सबै चीज हट्छ सो आज म चाहिँ गइरहेको छु तपाईहरुलाई जर्मन मार्केट देखाउन विथ माई न्यू क्यामेरा आई होप तपाईहरुलाई मन पर्छ सो प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब अब म बिचमा पनि तपाईहरुलाई क्लिप देखाउँछु है त सो पहिला चाहिँ हामी जाम हाम्रो गाडी पार्क गर्न तर्फ पछाडिबाट अहिले चाहिँ हामी गाडी पार्क गरेर निस्किसकेका छौँ हैन यो चाहिँ रहेको छ हाम्रो न्यू स्ट्रिट देख्न सक्नुहुन्छ कति ठुलो छ के यो यहाँबाट चाहिँ सबैतिर जाने ट्रेन पाइन्छ हैन स्पेशली तल चाहिँ ट्रेन स्टेसन छ अनि माथि चाहिँ सपिङ सेन्टर छ यसको सो हामी यतैबाट भित्र छिर्छौँ मलाई सायद भित्र जाँदैछौँ चाहिँ एकदम लाइक धेरै राम्रो छ कि सपिङ सेन्टर सबै चिज माथि छ अनि तलबाट चाहिँ युकेको कुनै पनि ठाउँ जाने ट्रेन चाहिँ पाउँछ हैन यो चाहिँ आई थिङ्क युकेकै सेकेन्ड लार्जेस्ट होला सायद ट्रेन स्टेसन सो हामी यसको जाँदैछौँ यो हो हाम्रो बुलरिङको ग्रान्ड सेन्टर सो यो चाहिँ हो हाम्रो बर्मिङहाम ग्रान्ड सेन्ट्रल यसको तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै यो ट्रेनहरू जाने प्लेटफर्महरू रहेको छ टाउनमा चाहिँ भने अन्डरग्राउन्डमा अनि माथि चाहिँ सबै सेन्टर रहेछ अनि यो चाहिँ हाम्रो यहाँ ठुलो बुलरिङको पुल हैन अनि यहाँ चाहिँ स्क्रिन रहेको छ यहाँ तल चाहिँ जहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूको ट्रेन कति बजे कहाँ जान्छ भनेर अनि यहाँ माथि चाहिँ सबै रेस्टुरेन्टहरू छ तपाईँहरूले गएर खान सक्नुहुन्छ रेस्टुरेन्टमा भने सपिङ सेन्टर पनि यहाँ रहेको छ चारैतिर सो अब दामै कहाँ जान्छ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम ब्रान्डेड सामानको स्टोरहरू पनि रहेको छ हैन अनि त्यस्तो धेरै सपिङ गर्न केही छैन हाम्रो जाने आज तर पनि म चाहिँ तपाईँहरूलाई देखाउँछु के छ भनेर है त रेस्टुरेन्टहरू आएको यहाँ चाहिँ धेरै क्राउड छ आज होइन किनभने विकेन्डमा चाहिँ सबै गोरेहरू यहाँ आएर खाने जाने गर्छन् अनि हामी पनि कहिले आउँछौँ अनि सबै चिज पाउँछ क्या तपाईँले जे जे खोज्नु सबै चिज पाउँछ जस्तो नेपाली फुड चाहिँ छैन बट म्याक्सिमम् जति पनि के अरे बाहिरको फुड छ नि ब्रिटिस फुड अमेरिकन फुड सुसी जापानी चाइनिज सबै चिज पाउनुहुन्छ बिचमा चाहिँ क्रिसमसको ट्री पनि हाल्दा रहेछ होइन एकदमै धेरै क्युट बनाएको छ अब क्रिसमस सकिन लाग्यो थोरै दिन मात्र बाँकी छ 25 तारिक सायद क्रिसमस होला 26 तारिकमा बक्सिङ डे सो अब थोरै सेलहरू पनि लानु थाल्छ सबहरूमा पुरा भ्यू गरेर देख्यो होइन यो चाहिँ ठुलो बिल्डिङ हो यो चाहिँ अपार्टमेन्ट हो आई थिङ्क अनि त्यहाँ तल चाहिँ नाइकीको स्टोर रहेको छ मान्छेहरू हिँडिरहेको छन् बुलरिङमा सो एकदम राम्रो छ यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ बिचमा ट्री पनि गएको छ त्यही हो मेरो फेभरेट सप टिके म्याक्स यहाँ चाहिँ सबै चिज पाउँछ ब्रान्डेड मलाई एकदम मनपर्छ होइन सबै चिज हुन्छ कि एउटा स्टोरमा त्यो सबै सामान पाउँछ डेकोरको पनि पाउँछ होइन अब अहिले क्रिसमस लागेकोले चाहिँ सबै यस्तो आइटमहरू होइन क्युट बो क्रिसमस ट्री यस्तो चिज राखेको छ होइन मैले पनि मेरो 4 जना साथीहरूको लागि चाहिँ रेडी बनाएको छु काममा सो उनीहरूलाई दिनुपर्ने छ गिफ्टहरू आई सी मोस्ट एक्सपेन्सिभ क्यान्डल इन माई लाइफ 45 पाउन्डको क्यान्डल हो माई डे के यसले सुन चाँदी हिरा मोतीको यसमा लाउनु तल भन्छ यसको माथि पनि छ होइन तल चाहिँ कस्मेटिक्स छ अनि केटीहरूको छ अब हामी तल जान्छौँ है त सबै ब्यागहरू पनि छ होइन यहाँ ब्रान्डको ब्यागदेखि लिएर नन ब्रान्डको ब्यागहरू पनि पाइन्छ
सक्नुहुन्छ US पोलोको ब्यागहरू छ हैन मलाई चाहिँ यो राम्रो लाग्यो र म लिन्न मसँग कोचको ब्याग छ अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ मैले खोजेको सामान केही पनि भेटिनँ मैले सामान यति धेरै छ तर पनि मैले चाहिँ खोजेको सामान भेटिनँ सो हामी यहाँबाट निस्किँदैछौँ अब हेरौँ त कहाँ जान्छौँ भनेर सो तपाईँहरूलाई देखाउने छु हामी चाहिँ जारा जाँदैछौँ हैन जाराको चाहिँ पर्फ्युम एकदमै धेरै राम्रो हुन्छ सो हामी चाहिँ जारामा गएर चाहिँ एक दुईवटा पर्फ्युम हेर्नेछौँ म चाहिँ युजली एउटा पर्फ्युम लाउँछु काममा आउँदाखेरि हैन त्यो चाहिँ सबैजनाले एकदम कति मिठो कुन पर्फ्युम हो भन्छ हैन सो त्यो चाहिँ मेरो सकिन लाग्छ म सायद त्यही लिन्छु होला सो मैले चाहिँ एउटा पर्फ्युम लिएँ हैन म युजली जुन लाउँथेँ त्यो चाहिँ लिनँ मैले आज मैले चेन्ज गरेँ अलिकति एकदम मिठो लाग्यो मलाई स्विट खालको मसँग त्यो सबै पर्फ्युम चाहिँ लाइक वुड टाइपको छ क्या एकदम लङ लास्टिङ लाउँछु म एकदम एकचोटि लगाएपछि त्यो कपडा नधुइन्जेलसम्म राम्रो हुन्छ क्या स्पेसली जाराको चाहिँ एकदम धेरै राम्रो पर्फ्युम हुन्छ सो मैले आज नयाँ पर्फ्युम ल्याएको छु अर्कै लाइक जुन मैले युजै गरेको छैन बट आई लाइक द्याट पर्फ्युम नाउ सो अब म के देखाउँछु तपाईँहरूलाई हेर्दै गर्नु होला यो चाहिँ तलसम्म सपिङ सेन्टर रहेको छ होइन तल चाहिँ यो खेल्ने पनि खेलिरहेछन् बच्चाहरू सो त्यस पछाडि फर्स्ट सेकेन्ड थर्ड हामी सबैभन्दा माथि छौँ सो यहाँ चाहिँ सबै ब्रान्डको सामानहरू पाइन्छ ठुलो छ क्या एकदम धेरै ठुलो छ यो एक साइड भयो भने अर्को साइड पनि छ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेन फोकस भनेको चाहिँ यो जर्मन मार्केट रहेको छ होइन हामी चाहिँ स्टार्टिङबाटै जाँदैछौँ सो यहाँ चाहिँ तपाईँहरूले कति धेरै लाइट छ अब झन् राति हुन्छ झन् त्यति राति हुन्छ त्यति राम्रो देखिन्छ होइन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्टलहरू हुन्छ फुडको स्टलहरू ड्रिङ्कको स्टलहरू फुडको स्टलहरू डेकोरको सामानको स्टलहरू चाहिँ बिस्तारै बिस्तारै अँध्यारो हुँदैछ होइन तर पनि लाइटहरू चाहिँ मजाले बलिरहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन यसरी स्टल पुरै स्टलमा चाहिँ पुरै भिड छ त्यो चाहिँ बियर पिउनेहरूको भिड हो अब आफू पिँदैन होइन आफू पिँदैन पनि गइँदैन पनि भने जस्तै हो तर त्यहाँ बिचमा चाहिँ यसरी घुमिरहन्छ सेन्टा क्लोज घुमिराख्नुहुन्छ सेन्टा क्लोज कपहरूको स्टल सबै चिजको सामान छ यो चाहिँ युजली 1 महिना 1.5 महिनाको लागि मात्र लाग्छ सो बिस्तारै बिस्तारै अँध्यारो हुँदैछ तर जब अँध्यारो हुन्छ तब यो चाहिँ यति राम्रो देखिन्छ यति राम्रो देखिन्छ होइन लास्ट इयर पनि मैले यहाँ फोटो खिचेको थिएँ त्यही अल्गो बनाएको यो हो हाम्रो भिक्टोरिया स्क्वायर सबैतिर चाहिँ स्टलै स्टोर राखेको छ अहिले होइन मेन एट्र्याक्सन भनेको यही हो crabs with न्युटेला एन्ड बनाना खामै त कस्तो हुन्छ स्विट अरे रोटीमा बेरेको जस्तो छ तर हेर्नु कस्तो हुन्छ है त मिठो मिठो मिठो
आजको लागि चाहिँ यति नै होइन। अरू चाहिँ हामीले केही पनि खाएनौँ बिकज आज हामी गुरुद्वारा गएर आएको थियौँ। सो जब हामी गुरुद्वारा जान्छौँ सन्डे चाहिँ हामी मिटहरू खाँदैनौँ केही पनि। सो हामीले जस्ट स्विट खायौँ, अरू सबैतिर चाहिँ मिट मात्र थियो। सो आज चाहिँ हामीले जस्ट स्विट खाएर हामी फर्क्यौँ। सो थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। अब चाहिँ म अलिक कन्टिन्युली नै भिडियोहरू हाल्छु। सो आई होप तपाईँहरूले जसरी माया दिनुभएको छ अझै माया दिनु होला। सी यू नेक्स्ट ब्लग, बाई।